दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी लोकतान्त्रिक समाजवादी पार्टीको पछिल्लो कदमहरू के छ भन्ने विषय लिएर संवाद गर्नेछौँ। मधेसको जनअधिकारको लागि, मधेसका जनताहरू पछाडि परेका वर्गहरूको लागि लड्छौँ भनेर उठेको पार्टीहरू जो आज आफ्नै कमजोर अवस्थामा पुगे। कारण के? यसको दोषीको निकै नै शक्तिशाली पार्टी बनेको थियो। प्रदेश 2 अर्थात् मधेसको सरकार मजबुत भएको थियो। मधेस प्रदेशको सरकार बडो मजबुत सरकार बनेको थियो। तर एकाएक कसरी यो पार्टी कमजोर हुन पुग्यो र आज दुईटा पार्टीमा फेरि विभाजन भएको छ। मधेसका जनताहरू अझ अन्योलमा परेका छन् र आज पनि मधेसको अधिकारको लागि, जनताको हकहितको लागि भन्दै विभिन्न पार्टीहरूले अराजक क्रियाकलापहरू गर्दै आएका छन्। यो किन, के को लागि? पटक पटक मधेसबाट पार्टीहरू जन्मिन्छन्। जसपा मात्र होइन, लोसपा मात्र होइन, सबै पार्टीको जन्म प्राय मधेसबाटै हुन्छ। मधेसकै मुद्दाहरू उठाउँछौँ भनेर पार्टीहरू जन्म हुन्छन्। चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, सबै पार्टीको उद्गम स्थल भनेकै मधेस हो। तर अझै पनि मधेसका जनताले किन सुख पाउन सकेन, अधिकार पाउन सकेन? अहिले मलको अभाव छ। यो चपेटमा पनि मधेसका जनता छन्। उको किसानले बक्यौता रकम पाउँदैन। मधेसका जनताहरू पीडित बनेका छन्। तर पटक पटक मधेसका जनताहरू भ्रममा पारिन्छन्। उहाँहरूको अधिकारको लागि भन्दै धेरैभन्दा धेरै मधेसी जनताले नेताहरूको, पार्टीको विचारलाई बोक्दै आफ्नो ज्यान दिइसक्नु भएको छ। तर अझै पनि मधेसका जनताहरू अधिकारबाट वञ्चित भएका छन्। उहाँहरूले आफूले गरेको परिश्रमबाट पनि पैसा भुक्तानी समयमा पाउँदैनन्। तर मधेसका पार्टीहरू मधेसको नाम बेच्दै सडकमा उत्रिन्छन् र जनमत पनि प्राप्त गर्छन्। तर मधेसका जनताको अधिकार कहिल्यै प्राप्त भएन। यदि साँच्चीकै प्राप्त भएको हो भने मधेसका जनता किन खुसी हुन सकेन? भनेको समयमा मल पाउँदैन, उखु लगाएर पनि बेचेपछि पैसा पाउँदैन। मधेसबाट धेरै मन्त्रीहरू भएका छन्, नेताहरू भएका छन्, शक्तिशाली प्रभावशाली नेताहरू मधेसबाट जन्मेका छन्। तर मधेसको हितको लागि अझै पनि कसैले पनि प्रभावकारी काम गर्न सकेन। अझ भन्नै पर्दाखेरि मधेस जनताले जसरी भ्रममा पारिन्छ, एकाएक शक्तिशाली मधेसबाट जन्मेका पार्टीहरू शक्तिशाली हुन्छन्। तर आफ्नो पद स्वार्थको लागि, आफ्नो गुटको लागि भन्दै एकाएक फेरि पार्टी विभाजित हुन्छ। यो आजको मात्रै इस्यु होइन, पटक पटक यस्तै भएको छ। कारण के हो? आज हामी यो पाटोमा रहेर संवाद गर्छौँ। त्यसैगरी पछिल्लो समय जुन किसिमको अराजक क्रियाकलापहरू, जनमत पार्टीबाट जुन किसिमको क्रियाकलापहरू अगाडि आएको छ, यसमा लोसपाको उदाहरण के छ? अहिले जनमत पार्टीले पनि त्यही भनिरहेको छ। मधेसको जनताको हक अधिकारको लागि हामी लडिरहेका छौँ। मल पाएको छैन, मल देऊ भनेर चाहिँ आन्दोलन गरिरहेका छन्। तर तोडफोड यो के को लागि, कसको लागि? यसले कसलाई फाइदा गर्छ, कसलाई बेफाइदा गर्छ? वास्तवमा हेर्ने हो भने सबै राज्यको सम्पत्ति हो। त्यसकारण सबैले यो विषयमा गम्भीर हुनुपर्छ कि पर्दैन? आज हामी समग्र मधेस मात्र होइन, देशको राजनीति यस्तो हुनुको कारण के हो? किन आज लोकसभा कमजोर बन्न पुग्यो? हामी यो पाटोमा रहेर संवाद गर्छौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झा। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हजुर, धन्यवाद। तपाईँले सुरुमै सोधेँ मैले, मधेसको जनता पछाडि परेको वर्गको लागि लड्छौँ भन्ने तपाईँहरूको पार्टी, एकाएक तपाईँहरू किन कमजोर हुनु? होइन, कमजोर र बलियो भन्ने कुरा कसरी निर्धारण गर्ने पहिलो कुरा। दोस्रो कुरा के हो भन्ने, जस्तै कि पछिल्लो समय यहाँले अहिले भूमिका भन्दै गर्दाखेरि पार्टी विभाजन भएपछि कमजोर हो भन्ने एक प्रकारको बुझाइ भयो। पार्टी विभाजन भएपछि स्वाभाविक रूपमा कमजोर त हुन्छ नै, यसमा विवाद रहेन, यो त सामान्य बुझ्ने कुरा भयो। तर कमजोर कि बलियो भन्ने कुरा त अब अगाडि आउने समयमा निर्वाचन हुनेवाला छ र निर्वाचनमा भाग लिइसकेपछि त्यसपछि त्यहाँको जनमत के हुन्छ, जनताले कुन रूपमा हामीलाई विश्वास गर्छन् भन्ने कुरा र हाम्रो शक्ति के हो भन्ने कुरा
अनि मात्रै देखिन्छ। अब यो आकारमा पार्टीको स्वरूप या आकार सानो ठुलो हुन सक्ला, तर मुख्य रूपमा के हो भन्ने हामीले उठाएका जो माग मुद्दाहरू छ, जो एजेन्डाहरू छ, त्यो सम्बोधन भयो कि भएन। त्यो यदि हामी सम्बोधन गराउन सकिरहेका छैनौँ भने हामी यो समस्या छ भनिरहेका छौँ, सरकारले पनि यो समस्या छ भनिरहेको छ। अहिलेको मात्रै होइन, बेला बेलाको जतिखेरको पनि सरकारले हरेक समयको शासक वर्गले के भन्छ भन्ने समस्या छ भन्छ, तर समाधान गरिदिँदैन। त भनेपछि यसमा राज्य चाहिँ उदार भएन, राज्यले उब्जेको समस्याको समाधान गर्न खोजेन। त्यसले गर्दाखेरि के देखिन्छ भन्ने कि हामीले उठाएका माग मुद्दाहरू ज्यूका त्यो हुन्छ र हाम्रो उठाएका माग मुद्दाहरू कहिलेकाहीँ यसो चस एक दुईवटा छोइदिने बाहेक समग्रमा चाहिँ माग मुद्दाहरू सम्बोधन हुँदैन। त एकातिर सैद्धान्तिक रूपमा यो अवस्था छ र पार्टी विभाजन भएर जुन टुक्रिने जुन प्रक्रियाहरू छ, यो विशुद्ध रूपमा चाहिँ स्कुलिङको कुराहरू हुन्छ। यहाँले भन्नुभयो बारम्बार हामीले उठाएको जो माग मुद्दाहरू छ नि, त्यो मधेसी जनताको लागि पनि हो, उत्पीडित मधेसी जनताको लागि पनि हो, उत्पीडित जनजातिको लागि पनि हो, उत्पीडित खस आर्य समुदायको लागि पनि हो। पर्टिकुलर कुनै एउटा समुदाय एउटा जातको लागि मात्रै होइन, समग्रमा सारा मुलुक भित्र उत्पीडित जात जाति समुदाय जो पनि छन् ती सबैलाई राज्यको मूलधारमा ल्याउनुपर्छ भन्ने हाम्रो अभियान हो, हाम्रो आन्दोलन हो, हाम्रो सङ्घर्ष हो। त्यसकारण हामीले उठाएका माग मुद्दाहरू सम्बोधन नहुने, अनि पार्टी यो समग्र देशकै पार्टी हो। पछिल्लो समय यहाँहरूले हेर्नुभयो कि हामीले यसलाई राष्ट्रिय स्वरूप नै दिन खोजेका छौँ। यो 74 सालपछि चाहिँ त्यस अगाडि हामीले राजपा बनाउँदाखेरिदेखि नै हामीले एउटा राष्ट्रिय स्वरूपमा जाने भनेर निर्णय गरेरै हामी अगाडि बढेको। पछिल्लो समयमा जसपा बन्यो, एकदमै शक्तिशाली रूपमा पार्टी अगाडि बढ्यो, तर चाहिँ त्यो पनि टिक्न सकेन। टिक्न नसक्नुको कारण के भयो भन्ने कि यो स्कुलिङको फरक पर्यो। अब विभिन्न पार्टीहरू छोडेर आएका व्यक्तिहरू मिलेर बनेको पार्टीहरू हो, चाहे हाम्रो त्यतिखेरको राजपा होस् अथवा त्यतिखेरको समाजवादी पार्टी होस्। समाजवादी पार्टी भित्र चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डका धेरै साथीहरू आए र यतापट्टि राजपातिर चाहिँ डेमोक्रेटहरूबाट बढी यता आए। त यो के हुँदो रहेछ भन्ने, यो डेमोक्रेट र यो कम्युनिस्टहरूको बिचको चाहिँ त्यो तारतम्य मिलाउन साह्रै गाह्रो, किनकि काम गर्ने तौर तरिका शैली नै नमिल्ने। अब स्वाभाविक रूपमा तपाईँको जति राम्रो नीति सिद्धान्त विचार भए पनि काम गर्ने तौर तरिका नै मिलेन भने त्यो केही गर्न सकिँदो रहेनछ। त जस्तै छ नि त, अब काङ्ग्रेस पार्टी छ र कम्युनिस्ट पार्टी छ, त डेमोक्रेटहरू काङ्ग्रेसतिर छन् अनि कम्युनिस्टहरू चाहिँ यो लेफ्टहरू चाहिँ कम्युनिस्ट पार्टीतिर छन्। त के हुन्छ भनेपछि त्यो विचारधाराले ठुलो फरक पार्दो रहेछ। र हिजोको त्यो एउटा ह्याङओभर, एउटा स्कुलबाट पढेर आएको, एउटै कुरा, एउटै एजेन्डा, एउटै दर्शन पढेर आएकाहरूलाई तपाईँले एकैचोटि त्यो दर्शन नै चेन्ज गरिदिँदाखेरि त्यो चाहिँ तालमेल मिलाउन गाह्रो हुँदो रहेछ। जसकारण हामीले चाहिँ अलिक दिन अगाडि बढ्न खोज्यौँ, तर चाहिँ चल्न सकिएन, किनकि त्यो ठुलो एउटा अभियान थियो, ठुलो प्रयास गरेको, हामीले पनि दुस्साहसै गरेको हो। वैचारिक रूपमै फरक फरक विचार बोकेकालाई एक ठाउँमा राख्ने जुन एउटा प्रयास थियो त्यो सफल हुन सकेन, त्यो हुँदो रहेनछ। हामीले गरेको त्यो प्रयास नै गलत थियो भन्ने आजको दिनमा हामीले महसुस गरेका छौँ। त्यसकारणले यो वैचारिक रूपमै चाहिँ एक ठाउँमा हुनुपर्दो रहेछ। विचार नै मिलिसकेपछि त्यसपछि चाहिँ कार्यशैलीमा पनि तारतम्य हुन्छ, नभए त त्यो अप्ठ्यारो स्थिति सिर्जना हुने रहेछ। त्यसकारण हामीले गरेको जुन दुस्साहस थियो त्यो असफल भयो र आज हामी छुट्टिने अवस्थामा पुग्यौँ र हाम्रोतिरका पनि जो कम्युनिस्ट विचारधाराका साथी थिए त्यो उता गए र त्यतातिरका पनि जो डेमोक्रेट विचारधाराका साथीहरू थिए त्यो हामीतिर आए। अर्थात् आजको हिसाबले हेर्दाखेरि, लिडरसिपको दृष्टिकोणले हेर्ने हो भन्ने त दुवैतिर 50-50 को हिसाब किताब छ। अब तलको जनमतको कुरा गर्ने हो भने हिजो राजपामा तर्फ भएका जनमत राजपातर्फै छ, किनभने समायोजन भइसकेको स्थिति थिएन, र समाजवादी तर्फको जनमत समाजवादी
तर्फतिर नै छ भनेपछि त्यो चाहिँ अन्तर्घुलन भइ नसकेको अवस्थामा नै विभाजन भएको हुनाले त्यो जनमत आफ्नोतिर छ। तर अब सवाल मुख्य रूपमा यहाँले उठा जस्तो यो कमजोर अवस्था यसलाई मान्नु भएन। वैचारिक रूपमा आफूलाई चाहिँ अझै को हुनुहुन्छ हो, वैचारिक रूपमा आफू हामीहरू ठिक ठाउँमा छौँ, हाम्रो पोजिसन पनि ठिक छ, हामीले उठाएका माग मुद्दाहरू पनि ठिक छ, र हामी माथि जनताले गरेको विश्वास र भरोसा जो छ त्यसलाई अहिलेसम्म हामीले बचाएर राख्न सफल पनि भएका छौँ र त्यही मार्गमा हामी अगाडि बढिरहेको हुनाले हामी चाहिँ कुनै गलत गरेको अथवा हामी कमजोर अवस्थामा छौँ जस्तो लागेको छैन। यो तपाईँहरूले भन्ने पाटो होला, तर आम बुझाएको धारणा के रहेछ भने बाहिर भने तपाईँहरूको यो लडाइँ सैद्धान्तिक लडाइँ होइन, भागबण्डाको लडाइँ हो। को सरकारमा पुग्ने, कसले राम्रो भाग पाउने भन्ने लडाइँको कारणले गर्दा आज यो पार्टी तहस नहस भयो भन्ने बाहिर बुझाइ। यो कस्तो एकदम सतही बुझाइ भयो। किन भयो भन्ने यहाँलाई म स्मरण गराउन चाहन्छु कि 70 सालको दोस्रो संविधान सभाको चुनावपछि हामीले एउटा प्रण गऱ्यौँ। हामीले के प्रण गऱ्यौँ भने पहिलो संविधान सभामा यो मन्त्रीमण्डलमा जानलाई नै ध्यान केन्द्रित भयो सबैको, जस कारणले संविधान पनि निर्माण हुन सकेन र पार्टीहरू पनि विभाजन भयो। 3वटाबाट 13वटा पार्टी बन्यो। त्यस कारणले यो सबभन्दा मुख्य समस्या नै सरकारमा सहभागिता रहेछ। त्यसकारण जबसम्म हाम्रा माग मुद्दाहरू, हामीले उठाएका माग मुद्दाहरू संविधानमा सम्बोधन हुँदैन तबसम्म हामी चाहिँ सरकारमा सहभागी हुँदैनौँ भनेर हामीले प्रण गऱ्यौँ। र त्यतिखेर गरेको प्रण 70 सालदेखि 74 सालसम्म हामी सरकारमा सहभागी भएनौँ। 74 सालमा पनि जब हामी यो सबै चुनावमा जितेर आइसकेपछि अनि एउटा परिस्थिति के बन्यो भने हाम्रा जति पनि असन्तुष्टिहरू थियो त्यो सबै संविधानसँग थियो। संविधान संशोधन भएपछि हाम्रो माग मुद्दाहरू सम्बोधन हुने हो। त हामीले के हेऱ्यौँ भने कि अब हिजो एउटा परिस्थिति थियो, एमालेसँग हाम्रो चाहिँ एकदम पुरै डेड अगेन्स्टको स्थिति थियो, एकअर्कालाई एक्सेप्टै गर्न नसक्ने स्थिति थियो। तर राजनीतिमा त कोही न थाहै शत्रु हुन्छ न थाहै मित्र हुन्छ, मुख्य रूपमा एजेन्डा हो। हामीले के भन्यौँ भने हाम्रो माग मुद्दा संविधान संशोधनसँग हुन्छ, संविधान संशोधनको निम्ति 2/3 चाहिन्छ र हामी र नेकपा अर्थात् त्यति जेलसम्म मिलिसकेको त थिएन तर एउटै गठबन्धनमा थियो माओवादी केन्द्र र एमाले, पछि चाहिँ नेकपा बन्यो। त त्यो र हाम्रो पार्टीको चाहिँ सङ्ख्या जोड दिँदा 2/3 सङ्ख्या पुग्थ्यो। त हामीले के भन्यौँ भने कि यदि हाम्रो माग मुद्दा तपाईँहरूले सम्बोधन गर्ने हो भने हामी चाहिँ साथ दिन तयार छौँ भन्यो। र यहाँले स्मरण गर्नुहोस् 74 सालमा चुनाव जितेर आएपछि सरकार जब बन्यो, केपी ओलीजीको सरकार बन्यो, हामीले समर्थन गऱ्यौँ, सशक्त समर्थन गऱ्यौँ र उहाँले पनि कमिटमेन्ट गर्नुभयो उसबाट कि यो संविधान भनेको बेला बखत परिवर्तन भइराख्ने चिज हो, यो चाहिँ कुनै गीता रामायण महाभारतको हरफ होइन कि परिवर्तनै हुन सक्दैन, त्यसकारण चाहिँ समय सापेक्ष म यसलाई एकोमोडेट गरेर अगाडि बढ्छु भनेर उहाँले पनि कमिटमेन्ट गर्नुभयो र त्यस कमिटमेन्टको आधारमा हामीले समर्थन गऱ्यौँ। त्यो पनि बाहिरबाट समर्थन गऱ्यौँ। यहाँले याद गर्नुहोस् हामी गएनौँ सरकारमा, यद्यपि उहाँहरूको पहिलो प्राथमिकतामा हामी थियौँ कि हामीलाई चाहिँ सरकारमा ल्याउने उहाँहरूको धेरै प्रयास रह्यो, हामीमाथि धेरै दबाब हो, तर हामीले हाम्रो माग मुद्दाहरू सम्बोधन नहुन्जेल हामी प्रवेश गर्न सक्दैनौँ। पहिला माग मुद्दाहरू सम्बोधन गरेर सुरुवात त गर्नुहोस् अनि मात्रै हामी सरकारमा सहभागी हुन सक्छौँ भनेर हामी गएनौँ। पछि चाहिँ खुट्टा उचालेर त्यतिखेरको सङ्घीय समाजवादी पार्टी सरकारमा गयो। सरकारमा गइसकेपछि उनीहरू 18 महिनासम्म बसे। हामीले चाहिँ निरन्तर हरेकपल्ट त्यो सरकारलाई दबाब दिइराख्यौँ। त अब कहिले बिमस्टेक सम्मेलन भनेको छ, कहिले अमेरिका त्यो सभामा युएनको सभामा भाग लिन आउने भनेको छ, कहिले के भनेको छ, कहिले चाइना भिजिट भनेको छ, कहिले के भनेको छ, बनाले कहिले भारतको भ्रमण भनेको छ। त यति बढी चाहिँ भ्रमणको कुराहरू बिचमा आयो कि हाम्रो चाहिँ त्यो माग मुद्दालाई प्राथमिकतामा राखिएन र हामीसँग गरेको कमिटमेन्ट अनुसार 1 वर्षसम्म कुनै काम अगाडि नबढेपछि हामीले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लियौँ कि अब तपाईँहरूले काम गर्न सक्नु भएन, हामीले 1 वर्षसम्म हेरेको हो, तपाईँहरूले त सरकार बन्न साथ सरकारको पूर्णता हुन्छ, 2-3 महिना लाग्यो पूर्णता हुन साथै माग मुद्दा सम्बोधन हुन्छ भन्नुभएको थियो, तर केही पनि भएन। त्यसकारण हामी हाम्रो समर्थन फिर्ता लिन्छौँ भनेर हामीले समर्थन फिर्ता लिएको हो। पछि चाहिँ परिस्थिति कस्तो निर्माण भयो भने जतिखेर पहिलोचोटि केपी ओलीजीले संविधान के भन्छ हाम्रो प्रतिनिधि सभा भङ्ग गर्नुभयो,
त्यतिखेर उहाँले चाहिँ संविधानको कुनै पनि धारालाई नटेकेर सिधै भङ्ग गरिदिनु भयो। त्यो असंवैधानिक थियो भनेर हामीले आन्दोलन गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र पछि चाहिँ सर्वोच्चले पनि फैसला गर्यो र त्यो चाहिँ रिस्टेट भयो। रिस्टेट भइसकेपछि त्यसपछि चाहिँ नयाँ परिस्थिति सुरु भयो अनि उहाँलाई पनि आफ्नो पार्टीभित्र अप्ठ्यारो स्थिति सिर्जना भयो। हामी जसपा बनाइसकेका थियौँ त हामीसँग संवाद सुरु भयो। हाम्रो पार्टीभित्र मिटिङ भएर निर्णय भयो कि सरकारसँग हामीले हाम्रा माग मुद्दा सम्बोधनको निम्ति वार्ता छलफल गर्ने र हाम्रो वार्ता र छलफल प्रारम्भ भयो। यहाँलाई म स्मरण गराउन चाहन्छु कि पहिलोचोटि चाहिँ सबै नेताहरू जानुभयो बालुवाटार। उपेन्द्रजीदेखि लिएर हाम्रो ठाकुरजीदेखि लिएर महतोजी, अशोक राईजी सबै चाहिँ जानुभयो प्रधानमन्त्रीज्यूका वार्तामा। वार्तामा गइसकेपछि दुवैतर्फबाट एउटा समिति बन्यो, कुराकानी अगाडि बढ्यो, हाम्रा माग मुद्दाहरू सम्बोधन गर्न सुरु गर्नुभयो उहाँहरूले। निर्देशिका परिवर्तन गर्नुपर्ने थियो क्याबिनेटको, त्यो सबै गरेर 139 थान मुद्दा चाहिँ फिर्ता भयो। दुई ठाउँको मुख्य मुद्दा, खास गरेर एउटा टिकापुर घटनाको र अर्को जलेश्वर घटनाको, यो दुईटा मुद्दा चाहिँ अदालतको दुईवटा तहबाट फैसला भइसकेको हुनाले फिर्ता गर्न मिलेन। त्यो कल्याण श्रेष्ठको इजलासले चाहिँ एउटा नजिर कायम गरिदिएको छ कि कुनै पनि मुद्दा यदि अदालतको दुईवटा तहबाट फैसला भइसकेको छ भने त्यो चाहिँ फिर्ता लिन मिल्दैन। त्यसकारण त्यो दुईटा मुद्दा मिलेन, त्यसलाई चाहिँ सर्वोच्चबाटै फैसला गराउने कुरा भयो र बाँकी मुद्दा जो 139 जना हामीसँगै आन्दोलन गरेका साथीहरू जो माथि झुटा मुद्दा लागिरहेको अवस्था थियो त्यो चाहिँ मुद्दा फिर्ता भयो। एउटा ठुलो आन्दोलनको कुरा थियो। दोस्रो महत्त्वपूर्ण कुरा कि हामीले संविधान संशोधन बारम्बार भनेका थियौँ। त संशोधनको सवालमा इभन उपेन्द्रजी सरकारमा हुँदाखेरि 18 महिना उहाँ सरकारमा बस्नुभयो। सुरुमा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, पछि उहाँलाई सरुवा गरेर कानुन मन्त्री बनाइयो। कानुन मन्त्री बनेपछि उहाँले अन्तिम समयमा चाहिँ संविधान संशोधनको निम्ति एउटा कार्यदल बनाउनु पर्छ भनेर क्याबिनेट स्तरबाट भनेर एउटा प्रस्ताव लानु भएको थियो। ठाडै अस्वीकार भयो। अस्वीकार भएपछि उहाँ चाहिँ सरकारबाट राजीनामा दिएर बाहिर आउनुभयो। त यो काम हामीले गरायौँ र सरकारले क्याबिनेटबाटै निर्णय गरेर 5 सदस्यीय एउटा कार्यदल बनायो संविधान संशोधनको निम्ति। त्यो पनि एउटा ठुलो उपलब्धि यस महिनामा थियो, जो एमाले पार्टी संविधान संशोधनको निम्ति ससम्म उच्चारण गर्न तयार थिएन, जसले यो संविधान दुनियाँकै उत्कृष्ट संविधान भनेको अवस्था थियो, जसले यसमा कमा फुल स्टप पनि परिवर्तन गर्नु आवश्यक छैन भनेको अवस्था थियो। त्यो पार्टीको सरकारले संशोधनको निम्ति कार्यदल बनायो भनेपछि त्यो पनि सामान्य विषय थिएन, जुन काम उपेन्द्रजीले 18 महिना पनि सरकारमा बसेर गराउन सक्नु भएको थिएन। हामीले यो काम पनि गऱ्यौँ। र तेस्रो महत्त्वपूर्ण विषय के थियो भने अब नागरिकतामा त धेरै समस्याहरू छ, तर संविधानमा भएकै व्यवस्था के हो कि 72 असोज 3 सम्म यो मुलुकको जो पनि जन्मसिद्ध नागरिक छन् तिनका सन्तानले चाहिँ अङ्गीकृतको के भन्छ तिनका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने भनिएको छ। तर चाहिँ यो 6 वर्षको दरमियानमा कसैलाई चाहिँ नागरिकता दिइएन, जुन चपेटामा मुलुकभरि नै लगभग 5-6 लाखको हाराहारीमा युवाहरू छ जो राज्यविहीनताको अवस्थामा छ, जो न उच्च शिक्षा हासिल गर्न सकिरहेको छ नागरिकता नभएर, न चाहिँ पासपोर्ट बनाउन सकिरहेको छ विदेश जानलाई, न उसले चाहिँ कुनै उद्योग धन्दा चलाउन सञ्चालन गर्न सकिरहेको छ, न कुनै स्वरोजगार गर्न सकिरहेको छ। भनेपछि पुरै पूर्ण रूपमा चाहिँ राज्यविहीनताको अवस्थामा छ। त्यसको निम्ति चाहिँ अरू अन्य समस्याहरू हामी पछि हेर्दै गरौँला, तर संविधानमा भएकै व्यवस्था अनुसार यो त तत्काल चाहिँ एउटा ऐन चाहिँ ल्याएर अगाडि बढाउनुपर्छ भन्ने हामीले दबाब दिएपछि अध्यादेश आयो र अध्यादेश पारित भएर अगाडि बढेपछि पछि सर्वोच्चले रोकिदियो। यहाँ सर्वोच्चको पनि ठुलो कथा छ, यहाँ भइरहन्छ यो मुलुकमा यस्तै छ कि कार्यपालिकाले एउटा काम अगाडि बढाउँछ, न्यायपालिकाले त्यसलाई क्रस गरिदिने, अनि व्यवस्थापिकाको कामलाई न्यायपालिकाले भन्नाले यो कार्यपालिका न्यायपालिका र व्यवस्थापिका बीचको जुन सम्बन्ध छ अन्तर सम्बन्ध, त्यसमा एकअर्कामा यो यति बढी हस्तक्षेप छ जसले गर्दा अहिलेको स्थिति यहाँले हेरिराख्नु भएको छ। अदालतको न्यायालयको जुन अहिले अराजकता देखिएको छ त्यो त्यसकै निरन्तरता हो। त्यस कारणले त्यस प्रकारको कुरा छ। त यी प्रमुख रूपमा यो 3वटा कुराहरू भइसकेपछि सरकार पनि अप्ठ्यारो अवस्थामा थियो। हामीले त यो सबै मागहरू पुरा गर्नुस् अनि मात्रै जान्छौँ भनेर भनेका थियौँ, तर उहाँहरूको भनाइ के हो भने अब हामी पनि अप्ठ्यारो अवस्थामा छौँ, तपाईँहरूले भनेको माग मुद्दाहरू हामी सम्बोधन गर्न पनि सुरु गरिसक्यौँ, 3वटा काम अगाडि बढाइ नै सक्यौँ,
अरू पनि अब संशोधनको निम्ति यथाशीघ्र चाहिँ अब वार्ता छलफलहरू प्रारम्भ भइसकेको थियो, यो पनि हामी टेबल गर्छौँ छिट्टै भन्ने कुरा थियो। त अहिले हामी अप्ठ्यारो अवस्थामा छौँ, त तपाईँहरूका माग मुद्दा पनि हामीले सम्बोधन गर्ने र हामी अप्ठ्यारो अवस्थामा हुँदा तपाईँहरूले समर्थन पनि नगर्ने हो भने त यो त फेरि कसरी चाहिँ यो हाम्रो बिचमा यो गठबन्धन रहला त भने व्यापक दबाव भएपछि ल ठिकै छ नि त, माग यति त सम्बोधन गरेको अवस्था छ। त्यसो भए यसरी बुझौँ कि यो लडाइँ भनेको सत्ता स्वार्थको लागि होइन कि? हुँदै होइन, यो लडाइँ सत्ता स्वार्थ के हो भन्ने कुरा बुझ्नु पर्यो। अल्टिमेट कुनै पनि पोलिटिकल पार्टी जब बन्छ, म के थप्न चाहन्छु, अहिले पनि यसो हेर्दाखेरि तपाईँ सरकारमा जाँदाखेरि अर्को पक्ष विपक्षमा देखियो, अहिले त दुईवटा पार्टी नै भइसक्यो तपाईँहरू, यो क्रम जारी नै रह्यो के? तर सजिलोसँग हेर्दाखेरि त अथवा स्पष्टमा हेर्दाखेरि त तपाईँहरूको आवरणमा त्यही देखियो नि त हेर्दाखेरि। होइन, अब यसरी यसलाई विश्लेषण गर्नुहोस्, सबैलाई के भन्छ सेतो र कालो दुइटैलाई एउटै रङ हो नभनिदिउँ। किनभने यस अगाडि पनि मैले भने ती साथीहरू त 18 महिना उपेन्द्रजीको नेतृत्वमा पहिला पनि सरकारमा जानुभएको हो नि, एउटा सिन्कोसम्म उठाएर यहाँबाट त्यहाँ राख्नु भएन। हामीले गरे पछि उहाँहरूले भन्नुहुन्थ्यो यो के मुद्दा फिर्ता भयो र यस्ता यो ढुङ्गा हानेको आगजनी गरेको यो मुद्दा पनि कुनै मुद्दा हो र? यो कुनै मुद्दा थिएन भने 18 महिनामा किन फिर्ता गराउन सक्नु भएको थिएन? गराउन सक्नु पर्थ्यो नि, उहाँको जिम्मेवारी थिएन कि भन्नु पर्थ्यो। त यो सबै बहानाबाजीका कुरा हो। त मैले भन्न के खोजेको भनेपछि सुरुमा पनि 18 महिना उहाँ सरकारमा हुनुहुन्थ्यो, यी केही कामहरू गराउनु भएन। अहिले पनि 6 महिनादेखि सरकारमा हुनुहुन्छ, केही गर्नु भएको छैन। तपाईँले सुन्नु भएको छ संविधान संशोधनको कुरा उठेको अथवा नागरिकताको विधेयकको सन्दर्भमा अध्यादेशको विधेयकको बारेमा कुनै छलफल उठेको होइन, कुनै कुरा सुन्नु भएको छैन। अथवा मुद्दा फिर्ताको बारेमा उहाँहरूले के भन्छ रेशम निर्दोष छ हामीलाई थाहा छ भनेर प्रधानमन्त्री स्वयंले भन्नुहुन्छ, तर खोइ त प्रक्रिया अगाडि बढेको भनेपछि के भयो भनेपछि कि उहाँले कुरा मात्रै गर्नुभयो। त अहिले 6 महिना हुँदा पनि केही गर्नु भएको छैन र हिजो 18 महिना हुँदा पनि केही गर्नु भएन। त्यसको तुलनामा हामी 18 दिन मात्रै सरकारमा गयौँ र सरकारमा जानुभन्दा अगाडि नै हामीले यो 3वटा काम गराएर गएका थियौँ र जब संशोधनको प्रक्रिया जब अगाडि बढ्न थाल्यो अनि हामी सरकारमा सहभागी भयौँ। त्यो पनि यो न्यायालयलाई देखि सहेन र न्यायालयले व्याख्या के गरेर चाहिँ त्यो हाम्रो सरकारमा सहभागी मन्त्रीहरूलाई बर्खास्त गर्यो, त्यहाँबाट चाहिँ हटाइदियो, खारिज गरिदियो। त भनेपछि 18 दिनमा हामीले गरेको कामको यहाँले मूल्याङ्कन गर्नुहोस्। त त्यसले पनि यहाँलाई के देखाउँछ भने हामी तथ्यमा कुरा गरौँ, यो तर्कको कुरा होइन, हामी तथ्य भनेको सत्य हो, तर्क भनेको भोलि असत्य पनि हुनसक्छ। त म तथ्यमा यहाँलाई कुरा गराउँदैछु 1 2 3 गरेर। त हाम्रो काम गराइ हेर्नुहोस्, हाम्रो वचनबद्धता हेर्नुहोस् र अर्कोतर्फ केही नगरेर तपाईँले यो प्रश्न जुन अहिले गर्नुभयो कि सत्ता स्वार्थको निम्ति जे पनि गर्ने त्यो हामीमाथि फिट हुँदैन, त्यो अर्को साथीहरूमाथि फिट हुन्छ, जो चाहिँ अहिलेको सरकारको गठबन्धनमा भएको साथीहरूमाथि यो कुरा लागू हुन्छ। उहाँहरूलाई माग मुद्दासँग एजेन्डासँग कुनै मतलब छैन, उहाँहरूलाई खालि चाहिँ सत्ता स्वार्थ मात्रै देखिन्छ। त्यो कुरा अहिले प्रष्ट भएको छ। त्यसो भए लोकसभा त्यसमा छैन? लोकसभा बिल्कुल पनि छैन। लोकसभा आम जनताको उत्पीडित जाति समुदायहरूको माग मुद्दा सम्बोधनको निम्ति प्रतिबद्ध छ र त्यसको निम्ति लडिरहन्छ। त्यसमा एक कदम पनि पछाडि हट्ने स्थितिमा छैन लोकसभा। त्यसो भए तपाईँलाई म के जोड्न चाहन्छु भने उखु किसानहरू पटक पटक काठमाडौँ पुग्छन्, तपाईँहरू पनि सरकारमा पुग्नुभयो, ती मुद्दा कहिले समाधान हुन सक्यो? यसलाई एकदम क्लियर गरेर तपाईँले बुझ्नुपर्ने हुन्छ। उखु किसानहरूको 2 चोटि आन्दोलन भयो काठमाडौँमा, हामीले गरेको हो त्यो आन्दोलन। हामीले सारा साथीहरूलाई उखु किसानलाई बोकेर ल्याएर हाम्रो त्यहाँ पार्टी कार्यालयमा सबैलाई सेल्टर दिएर राखेर सबैको व्यवस्थापन गरेर लगातार चाहिँ हामीले 2 पल्ट आन्दोलन गरेपछि पूर्ण रूपमा त होइन, आंशिक रूपमा चाहिँ तिनीहरूले बक्यौता पाएका छन् र जुन जुन चाहिँ सबहरूले सुगर मिलका मालिकहरूले बदमासी गरेका थिए तिनीहरू आज जेलमा छन्। त्यो हामीले गरेको आन्दोलन हो, हाम्रै अगुवाईमा भएको आन्दोलन हो, हामी चुप लाएर बसेको पनि होइन। त हामीले गरे हो, अघिल्लो वर्ष पनि गरेको, त्योभन्दा अघिल्लो वर्ष पनि गरेको। केही बक्यौता बाँकी छ, सरकारलाई फेरि पनि हामीले घचघच्याएका छौँ। सरकारले त्यसलाई चाहिँ छिटै त्यो अब थोरै बाँकी छ, त्यो सम्बन्धित व्यक्तिहरूलाई समातिसकेका छ, जेलमा छ, तिनीहरूसँग क्षतिपूर्ति भराउने कोसिसमा छौँ, त्यो गराउँछौँ। अब सम्बन्धित व्यक्तिलाई अपराधीलाई समाति नै सकेको हुनाले त्यो उन्मुक्त हुने स्थिति छैन, त्यहाँबाट त्यो कुराहरू होला, त्यसमा उ भएन। यता जुन मलको कुरा गर्नुभयो, हाम्रो मुलुकको बडा दुर्भाग्यपूर्ण स्थिति छ। हेर्नुहोस्, एक त के हुन्छ भन्ने लोकतन्त्रमा कुनै एकजना पनि यदि असन्तुष्ट छ, कुनै एकजना नागरिक पनि, त राज्यको दायित्व बन्छ उसको असन्तुष्टिलाई सम्बोधन गर्ने। पहिलो कुरा
दोस्रो कुरा, हामीले कृषि प्रधान देश भन्छौँ नेपाल, कृषि प्रधान भन्छौँ, तर खेतीपाती कसरी हुन्छ त आकाशे पानीको भरमा खेतीपाती हामी गरिरहेका हुन्छौँ। म एउटा किसानको छोरो, मलाई पीडा थाहा तपाईबाट छ। आम जनताले समाधानको उपाय खोजिनुपर्छ, म त्यही त्यसको संवाद भन्दैछु। तपाईँले दिनुपर्छ। त्यसको समाधान मैले मात्रै दिने होइन, तपाईँ सरकारमा पटक पटक जानु भएको होइन, छ, सरकारमा पटक पटक जानु र समस्याको समाधान खोज्नु फरक विषय हो। तर समाधान कहिले भएन। अब यस्तो हुन्छ, तपाईँले सरकारमा जाने विषय जो भन्नुभयो नि, हामीले जुन सहभागिताका कुरा गरिरहेका छौँ नि, हामीले जुन प्रतिनिधित्वका कुरा गरेका छौँ नि, त्यो प्रतिनिधित्व सबै ठाउँमा हामीले खोजेको हो। यो मुलुकमा मुख्य रूपमा 3 वटा मेजर क्लस्टर छ। एउटा जनजाति जो 37% छ, एउटा मधेसी जो 30% छ, अहिले त्यो डाटा, अहिले नयाँ डाटा आएछ, त्यो के छ अलिक करेक्सन गर्नु पर्ला, र खस आर्य जो 26% को एभरेजमा छ। यो 3 वटा मेजर क्लस्टर हो नि। यो राज्यको हरेक अङ्ग, हरेक निकायमा, हरेक तहमा चाहिँ यो 3 वटै क्लस्टरको उपस्थिति देखिनुपर्छ र समानुपातिक रूपमा समावेशिता हुनुपर्छ हामीले भनेका छौँ। त त्यसकारण सरकारमा पनि जुन बेला बेलाको सहभागिता हुन्छ, त्यस आधारमा समानुपातिक त हुँदैन, खालि समावेशिताको रूपमा त हुन्छ। त सरकारको बारेमा तपाईँले के बुझ्नु पर्यो भने, यो वेस्ट मिनिस्टर मोडलमा एउटा मन्त्री बन्दिँदैमा, प्रधानमन्त्री बन्दैमा तपाईँले केही गर्न सक्नुहुन्न। सरकारको यो सारा कुरा चाहिँ प्रधानमन्त्रीमा निहित गर्छ। त्यो क्याबिनेट सिस्टम भनेकै, वेस्ट मिनिस्टर मोडल भनेकै के हो भने, त्यो एक प्रकारको एकात्मक शासन व्यवस्था नै हो, तानाशाही व्यवस्था नै हो। त्यो ब्रिटिस मोडलको अनुसरण गरेको त्यो तानाशाही व्यवस्था नै हो। त्यसमा माइन्युट पनि हुँदैन। जस मन्त्रीमण्डल, आज मन्त्री परिषदको बैठक भन्छ नि, माइन्युट हुँदैन। प्रधानमन्त्रीको तजविजीमा निर्भर गर्छ कि आज तपाईँ एउटा मन्त्रीले ल्याएको प्रस्ताव मैले पास गरौँ कि नगरौँ। त भनेपछि त्यो कहाँ गएर ठोक्यो? प्रधानमन्त्रीमा। त प्रधानमन्त्री त यो मुलुकमा कुनै पनि उत्पीडित जाति समुदायको व्यक्ति त अहिलेसम्म भएका छैन कि उसले ती सबै समस्या देख्थ्यो। जो शासन सत्तामा छ उसलाई भोट लिनु बाहेक अरू कुरासँग मतलबै छैन। त्यसकारणले यो समस्याहरू, सारा समस्या हामी सबैको हो। हामी सबैको इफोर्टले नै यो समाधान हुनुपर्छ। तर मलाई भन्नुहोस् कि कृषि प्रधान देश हो, जो पनि सरकारमा जो जान्छ, सरकारको जसले नेतृत्व गर्छ, आजसम्म यो देशमा काङ्ग्रेस र कम्युनिस्टले नै 47 सालपछि सरकारको नेतृत्व गरेको छ अहिलेसम्म। पछिल्लो समयमा माओवादीले पनि गर्यो, केही समयसम्म राप्रपाले पनि सरकारको नेतृत्व गर्यो। त यी पार्टीहरूको तपाईँले बेला बेलाको चुनावहरूको घोषणापत्र हेर्नुहोस् त, सिँचाइको एकदम उत्तम प्रबन्ध गरिनेछ भनेको छ। तपाईँ पुरै नेपाल घुम्नुहोस्, सिँचाइको काहीँ पनि तपाईँले कुनै प्रबन्ध पाउनुहुन्न। 5% पनि सिँचाइको प्रावधान छैन। त के को कृषि प्रधान? मल खाद जब थाहा छ हामी कृषिमै निर्भर देश हो, त मल खादको लागि सधैँ चाहिँ कहिले बङ्गलादेशबाट ल्याउनु पर्ने, कहिले भारतबाट, कहिले कहाँबाट, सधैँ चाहिँ अरू देशबाट ल्याउनलाई चाहिँ हामी उ गर्नुपर्ने, कुरेर बस्नुपर्ने मल खादलाई। एउटा मुलुकले चाहेमा मल खादको लागि आफ्नो चाहिँ उत्पादन गराउन सक्दैन, आफ्नै फ्याक्ट्री लगाउन सक्दैन। अनावश्यक कुराहरूमा चाहिँ यति बढी अनुदानहरू आउँछ, खालि नेपाली जनतामाथि ऋण बोकाएको छ। अनि देश त 47 सालदेखि अहिलेसम्म हेर्नुहोस् त, ऋण हामीलाई आएछ, बोकेछ, तर चाहिँ देशमा समृद्धि कहाँ छ? कुनै नयाँ कुरा यहाँले देख्नु भएको छ? भएको पनि कल कारखानाहरू जम्मै बन्द भएको स्थिति छैन। त यसको जिम्मेवारी कसले लिने हो? जो नेतृत्वमा छ उसले लिनु पर्यो कि परेन? अनि हामीले यी तमाम कुरा उठाउँदाखेरि चाहिँ उल्टै हामीलाई चाहिँ न समस्या समाधान गर्ने, न अवसर दिने। त यसले त भएन नि। गर्न नसक्ने हो भने त ठाउँ खाली गर्नु पर्यो नि। तपाईँ कुनै काम गर्न सकिराख्नु भएको छैन कुनै ठाउँमा बसेर भने म सकिनँ है। तपाईँ यदि जिम्मेवार नागरिक हो भने, तपाईँ यदि सभ्य नागरिक हो भने तपाईँले त त्यो ठाउँ खाली गरिदिनु पर्यो नि त। मैले सकिनँ, अथवा तपाईँले सक्ने जति प्रयास त गर्नु पर्यो नि। न तपाईँले प्रयास गरिराख्नु भएको छ, न तपाईँले ठाउँ छोडिराख्नु भएको छ भने मैले कसरी त्यो समस्याको समाधान गर्ने? त्यसकारण यो मुलुकमा चाहिँ खालि झुक्याउने, झुटो बोल्ने, ढाँट्ने, ठग्ने र खालि आफ्नो पार्टीलाई बलियो बनाउने, आफू बलियो बन्ने, आफ्नो स्वार्थको निम्ति चाहिँ मात्रै ठुल्ठुला पार्टीहरूले देशलाई प्रयोग गरिरहेको अवस्था छ। जस कारणले हाम्रो मुलुक चाहिँ विकसिततर्फ होइन कि अझै अधोगतितर्फ गइरहेको अवस्था छ। दिनदिनै तपाईँलाई चाहिँ हाम्रो मुलुकका युवा शक्तिहरू विदेशी नै क्रम बढी छ। आज देशमा कुनै एउटा युवालाई, पढे लेखेको युवालाई सोध्नुहोस्, यो देशमा बसेर ऊ काम गर्न चाहँदैन, उसको पहिलो रोजाइ चाहिँ अमेरिका जाने हुन्छ।
दोस्रो रोजाइ अस्ट्रेलिया जाने हुन्छ, केही गर्न नसक्ने चाहिँ खाडी मुलुकमा जाने उसको रोजाइ हुन्छ, त्यहाँ पनि जान नसक्ने चाहिँ भारतको पन्जाब लुधियाना कहाँ कहाँ गएर कमाएर ल्याउने स्थिति छ। यसको कारण त तपाईँहरू हो नि त। यसको कारण समग्र नेतृत्व हो। हामी राजनीति गर्ने हुनाले हाम्रो जे सेप छ, जे आकार छ, त्यो आधारमा हामी पनि दोषी हो, तर चाहिँ मुख्य रूपमा हामी दोषी त होइन। यो शासन सत्ता जसले सञ्चालन गरिरहेको छ, खास गरेर जो शासक वर्ग हो, उसको मेन्टालिटीमा समस्या छ, उसको नियतमा समस्या छ। उसले मुलुकलाई अगाडि बढाउन खोजेकै छैन। सधैँ राजनीतिक रूपमा चाहिँ विद्वेष फैलाएर कहिले पहाडी मधेसी गराइदिएको छ, फिलिङ्स गराइदिएको छ, झगडा गराएको छ समाजमा। हरेक चुनावमा यो यस्तो चुनावी यो प्रक्रिया छ, यो प्रत्यक्ष निर्वाचन प्रणाली, यसले गर्दाखेरि हरेक 5 वर्षमा तपाईँलाई बल्ल बल्ल त्यो समाज, हाम्रो नेपालको समाज त सबै गाउँ समाज त मिक्स सोसाइटी हो, त्यहाँ सबै जात जाति बस्छन्, तर त्यहाँ चाहिँ चुनावको बेलामा पुरै जात जाति डिभिजनमा जान्छ। आफ्नै जातलाई भोट दिने, त्यो बाहेकलाई मतै नदिने, यस्तो परिस्थिति सिर्जना गरेको छ यो प्रत्यक्ष निर्वाचन प्रणाली। मलाई के थप्नु मन लाग्यो, यो फरक पाटो होला, तर तपाईँहरूको आफ्नो पार्टी नै हेर्नु न, कति पटक तपाईँहरू फुट्नुभयो, जुट्नुभयो, फेरि फुट्नुभयो। यो कारण तपाईँहरू हो कि साँच्चीकै शीर्ष पार्टी मात्रै हो? यो हामीहरू होइन, तपाईँहरूको पार्टी पनि हेर्नु छिन्ने कति पटक भयो त? म भन्दैछु यो के हो भने, यो बुझ्नु पर्यो कुरा के हो भने, एउटा शासक वर्ग छ, अर्को शासित समुदाय छ। एउटा शासन गर्ने समुदाय छ, एउटा शासित समुदाय छ। त कुनै पनि देशको तपाईँले इतिहास हेर्नुभयो भने शासित समुदाय डिभिजनमा हुन्छ, टुक्रा टुक्रामा हुन्छ। कसले यो काम गर्छ? शासक वर्गले यो काम गर्छ। पोलिसी नै छ, रुल गर्ने पोलिसी छ, डिभाइड एन्ड रुल पोलिसी भन्छ। फुटाउने र शासन गर्ने त्यो विधि नै हो। स्टेटले के गर्छ भन्ने, जो समुदाय आफ्नो हक अधिकारको कुरा गर्छ त्यसलाई डिभिजन गरेर तोडेर त्यसलाई कुनै हक अधिकार नदिने। हामीले यस्तो संहिताको परिकल्पना गरेका थिएनौँ नि। आज संहिता भयो, 7वटा प्रदेश भयो, एउटा प्रदेश सरकारलाई माखु मार्ने अधिकार पनि छैन। त्यस्तो सरकारको कल्पना गरेको होइन नि। हामीले सारा शक्ति चाहिँ केन्द्रमा केन्द्रीकृत भयो, यसलाई चाहिँ विकेन्द्रीकृत गर्नुपर्छ। यो साझा शासनको अवधारणा थियो। प्रदेशहरूलाई बलियो बनाउनु पर्छ, प्रदेशबाटै सारा कामहरू हुनुपर्छ र सबै प्रदेशहरूलाई जोड्ने तत्त्वको रूपमा मात्रै सङ्घ रहनुपर्छ भन्ने भनिएको हो। त यहाँ सबभन्दा शक्तिशाली सङ्घलाई बनाइयो। आजको दिनमा पनि जब तपाईँलाई संविधानमा जिल्लाको प्रावधानै छैन भने जिल्लामा सिडिओ किन चाहियो? र आजको दिनमा पनि तपाईँले हेर्नुभयो भने एउटा मुख्यमन्त्री भन्दा एउटा सिडिओ पावरफुल छ। यस्तो परिकल्पना गरेको हो। आज अमेरिका किन सबैभन्दा शक्तिशाली छ? सबै कुरामा त्यहाँका स्टेटहरू चाहिँ स्वायत्त छ, कुरेर बस्नु पर्दैन, सबै काम गर्न पाउने अथोरिटी छ तिनीहरूसँग। तपाईँ चाहिँ यता चाहिँ अब के भन्छ, प्रदेश पनि बनाउनु भयो, संहितामा पनि जानुभयो, तर खिचडी संहिता बनाइदिनु भयो। काहीँ कतै कुनै चाहिँ अधिकारै छैन, त कसरी काम हुन्छ? त्यो त देखाउनलाई आवरणमा चाहिँ संहिता भनियो, तर शासन विधि त त्यही केन्द्रीकृत शासन, एकात्मक शासन पद्धतिकै निरन्तरता हो। त्यसकारणले यो संरचनामा नै जबसम्म परिवर्तन हुँदैन तबसम्म चाहिँ मुलुक विकसित हुन सक्दैन, सबैको पहिचान स्थापित हुन सक्दैन, सबै उत्पीडित जात जाति समुदायले आफ्नो अधिकार प्राप्त गर्न सक्दैन। त्यसकारण यो समूल रूपमै यो संरचनामा परिवर्तन ल्याउनु आवश्यक छ। र यसपालि जो जनताले आफैले बनाएको संविधानमा पनि त्यो कुरा पुरा हुन सकेन। पहिलो संविधान सभामा परिवर्तनकारी शक्तिहरू बलियो अवस्थामा थियो, त्यसलाई जाल झेल गरेर यथास्थितिवादी शक्तिहरूले पहिलो संविधानबाट संविधान बन्न दिएन। दोस्रो संविधान सभामा जब परिवर्तनकारी शक्तिहरू कमजोर बन्यो त्यतिखेर चाहिँ कपटपूर्ण तरिकाले चाहिँ यही पुरानो 47 सालको संविधानको निरन्तरता लाद्ने काम भयो। अझ 63 सालको जुन अन्तरिम संविधान थियो त्योभन्दा नि पछाडि गएर पश्चिगामी संविधान बनाउने काम भयो, अधिकारहरू खोज्ने काम भयो। त हामी त कहाँ प्रोग्रेसिभ बाटोमा हिँडेका छौँ त? हामी त रिग्रेसिभ बाटोमा गइरहेका छौँ। हामी पछाडि पछाडि फर्किरहेका छौँ। त कसरी तपाईँ चाहिँ दुनियाँ चाहिँ हेर्नुहोस् त कहाँ गइसक्यो। अहिले यो टेक्नोलोजीको जमाना, हाम्रो हातमा सबैको एन्ड्रोइड मोबाइल छ। एक सेकेन्डमा विश्वमा के भइरहेछ तपाईँ अपडेट भइराख्नु भएको छ। तपाईँको आँखालाई, तपाईँको कानलाई पुरै विश्वमा भएको सबै गतिविधि एक सेकेन्डमा थाहा भइरहेछ र तपाईँको आफ्नो गतिविधि हेर्नुहोस् त तपाईँ त कम्पिटै गरिराख्नु भएको छैन। त जनताको सोच्ने स्तर चाहिँ तपाईँभन्दा यो पार्टीको नेतृत्व गर्ने नेताहरूभन्दा धेरै माथि उठिसकेको छ।
हिजोको राणा शासन कालमा गर्ने शासन पद्धति, हिजोको पञ्चायत कालमा हुने शासन पद्धति, हिजो चाहिँ प्रजातन्त्र पुनर्स्थापना भएपछि बहुदलीय व्यवस्था आएपछि गर्ने पद्धतिले गणतन्त्र आइसकेपछि त त्यो पद्धतिले काम गर्दैन नि। तर केही कुरामा तपाईँले परिवर्तन पाउनु भएको छ। एउटा आम नागरिकको हिसाबले तपाईँ आफ्नो गाउँठाउँमा बसेर हेर्नुहोस्, आम नागरिकको हिसाबले हेर्नुहोस्, तपाईँले केही परिवर्तन देख्नुहुन्न। त जब आम नागरिकले कुनै परिवर्तनको अनुभूति नै गर्न सकेको छैन भने तपाईँले कुन सिस्टम ल्याउनु भएको हो? यसको दोषी त त्यो हो नि जसले यो संविधान कानुन नियम गलत बनायो। तपाईँले यो सिस्टमलाई मात्र दोष दिन मिल्छ कि मिल्दैन होला, किनकि हाम्रो देशमा धेरै पटक परिवर्तन भयो सिस्टमकै लागि, पद्धतिकै लागि। कहिले यी एजेन्डाहरू आम जनताको हितमा भएन, देशको हितमा हुन सकेन। फेरि पनि तपाईँ त्यही भन्दै हुन्छ व्यवस्था राम्रो भएन, यो व्यवस्थाले देशको विकास गर्दैन भनेर तपाईँले भनिराख्दाखेरि साँच्चीकै व्यवस्था गलत हो कि देशमा भएका पार्टीहरू स्वार्थमा डुबे देशको हितको लागि काम गर्न सकेन? के लाग्छ? यसमा दुईटा मान्यता छ। अब तपाईँले ब्रिटेनको कुरा गर्नुभयो भने संविधान कानुनै छैन, संविधानै छैन, पुरै दुनियाँमाथि राज गर्यो नि। विकास हुँदो रहेछ। विकास मात्रै होइन, बिना कानुनको पनि दुनियाँमाथि राज गर्यो नि, शासन गर्यो नि। र अर्को चाहिँ भारतको संविधान बनाउने भीमराव अम्बेडकरले के भनेका थिए भने कि तपाईँ जस्तो सुकै उत्कृष्ट संविधान बनाउनुहोस्, तर त्यसको कार्यान्वयन गर्ने व्यक्ति, सञ्चालन गर्ने व्यक्ति यदि असक्षम परेछ भने त्यो जति राम्रो संविधान भए पनि त्यसको सत्यानाश गरेर उसले राखिदिन्छ। तर जति नै नराम्रो संविधान होस्, कानुन होस्, तपाईँको त्यो सञ्चालन गर्ने व्यक्ति, त्यसको कार्यान्वयन गर्ने व्यक्ति यदि योग्य परेछ भने त्यो कमजोर संविधानबाट पनि उसले राम्रोसँग सोसाइटीलाई ड्राइभ गरिदिन सक्छ। यो मान्यता हो। त तपाईँले भनेको अनुसार दुईटै कुरा हो। एक त यो अहिलेको संहिता पर्याप्त छैन, अहिलेको यो संविधान पर्याप्त छैन, यसमा धेरै अधुरो कुराहरू छ। बारम्बार तपाईँले यो 4 सालको दरमियानमा हेर्नुभयो नि, कतिचोटि यो संविधानको धाराहरूले यो मिलेको छैन, त्यो मिलेको छैन, कति हतारमा बनाएको रहेछ भन्ने हेर्नुहोस् न। यो पनि मिलेको छैन, त्यो पनि मिलेको छैन, यो पनि मिलेको छैन, कति कुराहरू मिलेको छैन। उत्कृष्ट संविधान भनेर डिङ हाँक्नेहरूले रातारात चाहिँ दफावार छलफल पनि नगरेर सुपर फास्ट ट्र्याकबाट कसरी संविधान जारी गरे भन्ने कुरा त उदाङ्गो भइसकेको छ नि। यो संविधानमा आज संशोधन गर्ने हो सहमतिमै भने पनि 100औँवटा धारामा तपाईँलाई संशोधन गर्नुपर्छ भनेपछि यो संविधान कस्तो बनेको छ भन्ने कुरा त यसमा धेरै भनिराख्नुपर्ने स्थिति नै छैन नि। गडबडी त छ नै नि त। तपाईँले फर्मुला, तपाईँ एउटा यो राजनीति भनेको म्याथमेटिक्स हो क्या, इन्जिनियरिङ वर्क हो। तपाईँले एसएलसी दिने बेलामा एउटा अल्जेब्राको कुनै सोल्युसन गर्ने बेलामा, सल्भ गर्ने बेलामा फर्मुला रङ तपाईँले युज गरिदिनु भयो भने त्यसको रिजल्ट निस्किन्छ त सही। त हाम्रो संविधानै रङ ट्र्याकमा लेखिएको छ, संविधानवादको प्रिन्सिपलमा लेखिएकै छैन। तपाईँको त्यो शासन सत्ता सञ्चालन गर्ने कानुन नै गलत भएपछि, तपाईँको सूत्र नै गलत भएपछि तपाईँले रिजल्ट कसरी पोजिटिभ पाउनुहुन्छ त? प्रक्रिया हुन्छ। तपाईँ संविधानको कुरा भन्दै हुनुहुन्छ, उखु किसानले उखु लगाएर पनि पैसा पाउँदैन अनि उत्पादन कसरी राम्रो होला? दिन प्रतिदिन उत्पादन घट्दैछ, निर्यात घटेको घटेछ, आयात बढेको बढेछ, युवाहरू विदेश पलायन भएका भएछन्। यो बारेमा कहिल्यै चासो भएन। खालि संविधान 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 भन्दा भन्दै यत्रो वर्ष गर्दाखेरि देशको फलिफाप हुन्छ। होइन, यो रेडिमेड क्वेसन नगरौँ। भर्खरै हामीले एकछिन अगाडि यो कुरा गरिसकेको हो। मैले यहाँलाई भनि पनि सकेँ कि जुन उखु किसानको तपाईँले कुरा गर्दै हुनुहुन्छ त्यसको आन्दोलन हामीले गरेको हो। तपाईँहरूले कभरेज गर्नुभएको छ, किन बिर्सिनुहुन्छ? हामीले जुन काम हामीले गरेर एउटा सोल्युसनसम्म पुर्याइसक्यो त्यो कुरा पछाडि जानु त कुनै अर्थै छैन। त्यसकारण हामीले समाधानको पाटो पाएन नि त भन्नु खोजेको। होइन, पाइसक्यो। लामो समयसम्म अझै पनि उखु किसानहरू आन्दोलित छ। उखु किसानहरू आन्दोलित छ भन्नाले पनि उखु किसानहरूको समस्या लगभग समाधानको अवस्थामा छ। त्यो जुन बाँकी बक्यौता थियो धेरै हदसम्म प्राप्त गरेको, र जे केही बाँकी छ त्यो सम्बन्धित उखु मिलका मालिकहरू अहिले जेलमा भएको हुनाले तिनीहरूले म्यानेज गर्न नसकेको, राज्यले त्यसमा कुनै व्यवस्था गर्छु भनेर कमिटमेन्ट गरेको अवस्था छ। त्यसमा राज्यले गर्छ, त्यसमा राज्य नै अलिकति दोषी छ। हाम्रो तर्फबाट त्यसमा कुनै दोष छैन। आज आन्दोलन यसमा हुनु पर्थ्यो सबै राजनीतिक दलको, होइन कि हाम्रो कृषि प्रधान देश। यस्तो हुन्छ के, तपाईँ चाहिँ केमा जानुभयो भने तपाईँले सिस्टम ठिक नगरिकन यी कुराहरू ठिक हुँदैन भने, सिस्टम ठिक नगरिकन यो कुराहरू ठिक हुँदैन भने
तपाईँले तपाईँको एङ्गल एउटा म भन्दैछु, तपाईँले कम्प्लिट समस्याहरू त्यहाँ मधेसमा देखिराख्नु भएको छ, त्यहाँको किसानको देखिराख्नु भएको छ, या मलखादको देखिराख्नु भएको छ। देशको समस्या यति मात्रै होइन नि, कुनै पनि देश चाहिँ त्यहाँको अर्थव्यवस्था कस्तो छ भन्ने कुरामा निर्भर गर्छ त्यो देश चल्ने कि नचल्ने। अर्थव्यवस्था तपाईँको एकदम चाहिँ अधोगतितर्फ गइसक्यो, अर्थव्यवस्था अझै पनि तपाईँले सुधार्न सक्नु भएन भने मुलुक ब्ल्याकलिस्टेड हुने कगारमा छ। मुलुक ब्ल्याकलिस्टेड हुनु भनेको तपाईँको यो जति बिजनेस व्यवसाय छ, जति कुराहरू अहिले तपाईँले केही उत्पादन त आफ्नो केही छैन, तपाईँको सबै आयातै गर्नुहुन्छ। त आयातै गर्ने कुरामा तपाईँको भोलि तपाईँले किन्ने बेलामा तपाईँको एलसी चल्दैन, तपाईँको मनी डिभ्यालुएसनमा जान्छ। अब तपाईँको बालबच्चाहरू कोही पनि विदेशमा गएर पढ्न पाउँदैनन्, तपाईँको करेन्सीको भ्यालु जिरो हुन जान्छ। त्यो अर्थव्यवस्था धराशायी हुन थालिसक्यो। अर्थव्यवस्था नै तपाईँको धराशायी भएपछि मुलुक तपाईँको चल्दैन, मुलुक बर्बाद हुन्छ, मुलुक समाप्त हुन्छ। अनि समस्या मेन जुन छ त्यतातिर कसैको ध्यान छैन। यी समस्याहरूलाई त एकचोटि तपाईँले एउटा नीति बनाउन बित्तिकै यी समस्या तपाईँले समाधान गर्न सक्नुहुन्छ, तर त्यसको निम्ति मुलुक त रहनु पर्यो नि। मुलुक रहने स्थिति छैन तपाईँको, त यसको जिम्मेवारी को? जो शासन सत्तामा छ ऊ जिम्मेवार होइन। तपाईँले मगी बढाएको बढाइ हुनुहुन्छ। फेरि थप्नु मन लाग्यो एकछिन, तपाईँले यो सरकार बनेदेखि 8 चोटि 9 चोटि पेट्रोलियम पदार्थको मूल्य बढिसक्यो। एकचोटि पेट्रोलियम पदार्थको मूल्य बढ्नु भनेको सारा कुराको मगी बढ्नु हो। पेट्रोलियम पदार्थ जोडिएको छ, यातायातसँग जोडिएको अवस्था छ, फ्याक्ट्री उत्पादनसँग जोडिएको अवस्था छ। पेट्रोलियम पदार्थको ग्यास चाहिँ सबैको किचनमा छ, त्यहाँ जोडियो, आम नागरिकसँग जोडिएको विषय हो। यातायात कस्ट, ट्रान्सपोर्टेसन कस्ट बढ्न बित्तिकै तपाईँको हरेक कुराको मूल्य बढ्ने रहेछ। त्यो मूल्य बढेपछि को माथि आउने रहेछ? जनतामाथि आउने रहेछ। त्यो मूल्य फेरि कहाँ सरकारले असुल्छ? त ट्याक्स बढाएर असुलिरहेको अवस्था छ। त यो समस्याहरू यो सरकारको कारणले उब्जेको अवस्था हो। यो सरकार असक्षम हो। तपाईँले मलाई त्यो कुराको दोष दिनुहोस् जुन कुराको दोषी म हो। जुन कुराको लागि म जिम्मेवार छैन त्यसको लागि त दोष दिन मिलेन नि। यो सरकारको नेतृत्व हामीले गरेका छैनौँ। हामीलाई देश, नेपाली जनताले जन्म दियोस् 5 वर्षमा यो पुरै देशको कायापलट गरेर हामीले देखाउँछौँ। सबैले भन्यो मात्रै गरेन त। सबै पार्टीले एक टेस्टेड मान्छेहरूको पछाडि लागेर के गर्ने? हाम्रो देशमा के को रडाको चलिरहेको छ हेर्नुहोस् न। टेस्टेड व्यक्तिहरू प्रधानमन्त्री बन्नलाई यहाँ चाहिँ मारामार काटाकाट छ। देउबाजीलाई 8 चोटि 9 चोटि प्रधानमन्त्री बन्नुपर्ने, 2 चोटि बनेर पुग्दैन। ओलीजी 2 चोटि बनिसक्नुभयो, प्रचण्डजी 2 चोटि बनिसक्नुभयो, अझै इच्छा होला, माधवजी बनिसक्नु भएको छ, अरूजी बनिसक्नु भएको छ। सबैको टेस्टेड व्यक्तिहरू त हामीले हेरिसक्यौँ, उनीहरूले केही गर्न सकेन। पार्टीभित्र पनि विद्रोह हुनुपर्ने होइन र यो विषयको लागि कि तपाईँ टेस्टेड भइसक्यो, तपाईँ असफल छ, तपाईँबाट हुँदैन, मुलुक चल्दैन, तपाईँलाई हामी मान्दैनौँ भन्ने आँट त आउनु पर्यो नि। हाम्रो समाज हेर्नुहोस् न के हो। सधैँ 365 दिन एउटा नेतालाई गाली गर्छ, तर जब अन्तिम दिन भोट आउँछ त्यसकै दारू मासु खाएर फेरि त्यसैलाई जिताएर पठाउँछ। 47 सालदेखि अहिलेसम्म लगातार जितेर आउने नेताको तपाईँ लिस्ट निकाल्नुहोस्, किन बारम्बार जितिरहेको छ र उसले के गरेको छ समाजमा कन्ट्रिब्युसन? त्यो पद्धति खराब होइन? त्यहाँ चाहिँ गलत मान्छेहरू आइरहेको छैन बारम्बार? गलत पनि भन्ने अनि जिताएर पनि पठाउने अनि फेरि चाहिँ रुने पनि, यो त भएन नि। तपाईँको हातमा जतिखेर पावर हुन्छ तपाईँले राम्रो मान्छे चुनेर पठाउनु पर्यो नि। हरेक कन्स्टिट्युएन्सीमा चुनाव लड्ने बेलामा योग्य व्यक्तिहरू हुन्छ, 12-15 जना क्यान्डिडेट हुन्छ। त्यसमा हेर्नुहोस् स्वच्छ छविका, पढे लेखेका, सबै कुरा बुझेका व्यक्ति पनि हुन्छ, तर उसँग पैसा हुँदैन त उसलाई भोट दिँदैन मान्छेले। उसको जात हुँदैन, उसलाई भोट दिँदैन मान्छेले। जसले देश चलाउन सक्छ उसलाई तपाईँले जिम्मेवारी नदिने, अनि जसले चलाउन सक्दैन उसको हातमा गयो भनेर एकदम यो रोले मचाएर के काम छ? त त्यसकारण मेरो भनाइ के हो भने हामी समस्याको समाधान कहाँबाट खोजौँ भने जहाँ समस्या छ त्यहाँबाट समस्याको समाधान खोजौँ। तपाईँको पेट दुखिरहेको छ भने पेटको औषधि मैले दिनु पर्यो, टाउको औषधि दिएर भएन। त के हुन्छ भने समस्या जहाँबाट सृजित भएको छ समाधान पनि त्यहीँबाट आउनुपर्छ, अनि मात्रै तपाईँ ठिक ठाउँमा पुग्नुहुन्छ। नभए त यो पछाडि यो हल्लाको पछाडि गएर कहीँ हामी पुग्ने स्थितिमा छैनौँ। त्यसैले समस्या कहाँ हो? समस्या मुख्य रूपमा चाहिँ देशको नीति, कानुन, नियम, संविधानमै समस्या छ। त्यसलाई पहिला सुधार गर्नुपर्छ। त्यसपछि मात्रै चाहिँ अहिलेको जुन तपाईँले सिस्टम बनाउन खोज्नु भएको छ, जुन अहिलेको संहिता हो, यो खिचडी संहिता हो। यसमा चाहिँ प्रदेशहरूलाई कुनै अधिकार दिएको छैन, नाम मात्रको संहिता छ। प्रदेशहरूलाई अधिकार सम्पन्न गराउनु पर्यो। यो संहितावादको प्रिन्सिपलमा चाहिँ यो अगाडि बढ्नु पर्यो। तपाईँले केही कुरा अमेरिकाको राम्रो छ भनेर अमेरिकाको ल्याएर संविधानमा राखिदिनु भएको छ।
केही कुरा मात्रै राखेर त भएन नि, अमेरिकैको कपी गरे हुन्थ्यो नि पुरै, अनि त त्यो ट्र्याकमा तपाईँ जान सक्नुहुन्थ्यो नि। छैन, केही छैन। तपाईँले आफूले केही गर्न सक्ने होइन, उत्पादन तपाईँले बढाउन सकिराख्नु भएको छैन, आत्मनिर्भरता बढाउन सक्नु भएको छैन तपाईँले। तपाईँसँग आफू लगानी गर्ने क्षमता छैन, बाहिरबाट लगानी गर्न आउँछ तपाईँले उसलाई आम्दानी लिएर जान दिनुहुन्न। तपाईँको देशको कानुन यस्तो बनाउनु भएको छ। त बाहिरबाट लगानी नआउने, भित्र तपाईँले लगानी गर्न नसक्ने, त देश टाट पल्टिँदैन। देश टाट पल्टिरहेको छ। तपाईँले यो हाम्रो इकोनोमीको बारेमा एकचोटि राम्रोसँग विद्वानहरूलाई ल्याएर बहस गर्नुहोस्। हाम्रो देश चाहिँ बर्बादीतर्फ जाँदैछ। देशको अवस्था यस्तो नकारात्मक स्थितिमा पुगिसकेको छ, तर यहाँ कसैलाई मतलब छैन। यहाँ खालि चाहिँ पार्टी पोलिटिक्स खालि ठुल्ठुलो कुरा गरेछ। आफूले बोल्नमा त जो पनि राम्रो बोल्छ नि, व्यवहार तपाईँको कस्तो छ भन्ने महत्त्वपूर्ण विषय हो नि। बोल्नमा त एकछिन बोल्न लगाइदिनुहोस्, जस्तो सुकै नराम्रो मान्छेलाई यति मिठो बोलेर गइदिन्छ, बोलीले त भएन नि। तपाईँको व्यवहारले के देखाउँछ त्यो महत्त्वपूर्ण विषय हो। त्यहाँ व्यवहारमा त सबै असफल हुन् नि त यिनीहरूबाट अब यो देश चल्नेवाला छैन। त्यसकारण हामीले के भनौँ, छ हामीसँग सूत्र छ, हामीसँग फर्मुला छ, हामी देशलाई बनाउन सक्छौँ। तपाईँले त क्षमतावान व्यक्तिहरूलाई ठाउँ स्थान त दिनु पर्यो नि। कहाँनिर कुन सिस्टम हाम्रो बाधक भएको, किन हामी अगाडि बढाउन सकिरहेका छैनौँ मुलुकलाई? यो हाम्रो सिस्टमहरूले धानेन। यो 47 सालपछि प्रजातन्त्र आइसकेपछि, बहुदलीय व्यवस्था आएपछि पनि, आज गणतान्त्रिक व्यवस्थामा हामीले प्रवेश गरिसक्दा पनि हाम्रो मुलुक किन अगाडि बढ्न सकिरहेको छैन, किन पछाडि गयो भन्ने कुराको विश्लेषण र विवेचना हुनुपर्छ कि पर्दैन? यो आजको बहसको इस्यु हो कि होइन? किनभने तपाईँले जबसम्म यो माथि ठिक गर्नु न, मुहान तपाईँको ठिक हुँदैन, तबसम्म कहिले मलको समस्या होला, कहिले उखु किसानको समस्या देख्नु होला, कहिले तपाईँले बेरोजगारीको समस्या देख्नु होला, कहिले सामाजिक कुरीतिका समस्याहरू तपाईँले देख्नु होला। त्यसो भए भइरहन्छ। हामीसँग धेरै टाइम छैन। अन्तिममा यी सबैको निकास के त? यो सबैको निकास के हो भन्ने, यो मुलुकमा चाहिँ यो शासन गर्ने जुन वर्ग भयो नि, एकल जातीय वर्चस्व कायम भयो मुलुकमा। यो मुलुक भनेको तपाईँले पृथ्वीनारायण शाहको यदि अर्थी उपदेशलाई स्मरण गर्ने हो भने नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो भनिएको हो नि त। त्यो भनेको यो मुलुक विविधतायुक्त मुलुक हो भनिएको हो नि त। तिनका सन्तानहरूले पछि आएर एउटै भाषा, एउटै भेष, एउटै राजा, एउटै देशको कन्सेप्टमा लगेर गयो, त्यो विविधतालाई समाप्त गर्न खोज्यो। तपाईँले जब कसैको संस्कृतिमाथि प्रहार गर्नुहुन्छ, तपाईँले अरूको पहिचान मेटाउन खोज्नुहुन्छ भने तपाईँ शान्तपूर्वक केही काम गर्न सक्नुहुन्न। त्यसकारणले यो मुलुकको समस्या, जुन यो राज्यको चरित्र, शासन पद्धतिको चरित्र, जुन एकल राष्ट्रिय राज्यको जुन चरित्र छ, यसलाई चाहिँ ब्रेक गरेर बहुराष्ट्रिय राज्यको स्थापनातर्फ हामी अगाडि बढ्नुपर्छ। जबसम्म बहुराष्ट्रिय राज्यको स्थापना गराउँदैनौँ, विविधतालाई संस्थागत गर्दैनौँ, सबैको भाषा संस्कृतिलाई हामीले एक्सेप्ट गर्दैनौँ, तबसम्म चाहिँ हामी ठिक ठाउँमा पुग्नेवाला छैनौँ। पक्कै पनि तपाईँले भने जस्तै साझा संवाद हुनुपर्छ, सहभागिता हुनुपर्छ सबैको, र त्यो सहभागिताबाट देश सञ्चालित हुनुपर्छ। सबैले आफ्नो स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने आवश्यकता छ भन्दै यो संवादको लागि यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस् त, नमस्कार, धन्यवाद। पक्कै पनि दर्शकबिन, जुन किसिमको जटिल अवस्था देशमा देखिएको छ, यो जटिल अवस्थाबाट देशलाई निकास दिनको लागि देशका सबै पार्टीहरूको सहभागिताबाट निकास खोजिनुपर्छ। कुनै एकल बातमा होइन, सबैको धारणालाई समेट्नुपर्छ। देशको हितको लागि सबैले आफ्नो स्वार्थभन्दा माथि उठ्नुपर्छ। आज देशमा हेर्ने हो भने जुन किसिमको अवस्था छ त्यो पक्कै पनि शोभनीय छैन। यो जटिल परिस्थितिबाट निकास दिनको लागि सबै पार्टीहरू एक ठाउँमा उभिएर काम गर्नुपर्ने आजको आवश्यकता छ भन्दै आजको यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।